आज चाहिँ म यो गुज अथवा स्वयं हुन्छ नि, स्वयं गुज भन्छ अथवा नेपालीमा राजा हाँस भन्छ क्या, त्यसको चाहिँ म रेसिपी लिएर आएको छु होइन। त्यसको लागि चाहिँ मलाई त्यो सबभन्दा अगाडि बनाउने तरिकाहरू राजा हाँसको होइन, त्यसको लागि चाहिँ यहाँनिर पानी बोइल हुँदैछ होइन, पानी बोइल हुँदैछ, पानी बोइल गरिरहेको छ, पानी एक बाल्टी नै चाहिन्छ किनकि अब ठुलो छ नि त। 50 ग्राम सेतो तिल ल्याएको छु, यसको चाहिँ म पेस्ट बनाउँछु क्या होइन, 50 ग्राम सेतो तिल, अनि त्यस्तै 50 ग्रामै काजु ल्याएको छु है, 50 ग्रामै काजु, 50 ग्राम सेतो तिल, 50 ग्राम काजुलाई अलिकति यो तातो पानी हाल्छु म होइन, एकछिन भिजाउँछु तातो पानी हालेर होइन, यसलाई म भिजाउँछु एकछिन, यस्तै भिजिराखोस्, अनि यसलाई म पेस्ट बनाउँछु है त पिसेर होइन। के अरे राजा हाँस चाहिँ यो हो होइन, यो छ है राजा हाँस चाहिँ यो हो, अहिले मैले राखिरहेको छु होइन, राजा हाँस है यो चाहिँ 4 किलो रहेछ क्या, मैले बिहान जोखेको मुनि 4 किलो छ है, जस्तो राजा हाँस चाहिँ यसरी हाल्ने होइन, हाल्ने प्याकिङ गर्ने हो क्या, छिर यस्तो हो, अब यसलाई ढुङ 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 यस्तो गर्ने हो होइन, सुवा त भएर चल्दिराखेको अरे क्या नि, माछेक्ने चार किलो पो त हाँस त नानी, अलिकति पनि नभए भए यसको चाहिँ अपरेसन हुन्छ है, सबभन्दा पहिला यस्तो भने स्वाट है, चार किलोको खानासँग भइहाल्छ नि, अहिले कति किलो छ होला नि हजुर, 3 किलोभन्दा बढी नै
मेन चाहिँ आज म के देखाउँछु भन्दाखेरि मेन यो आँसको एउटा हिलो भाग चाहिँ यहाँनिर हुन्छ क्या, यो हो क्या मेन चाहिँ क्या, यसरी हाँस गनाउँछ हाँस गनाउँछ भन्नुको चाहिँ यो है हिलो, यसको हिलो गनाउने भनेको चाहिँ हाँसको चाहिँ कतिपयलाई थाहा हुँदैन र यही पोकाउँछ क्या, अनि यो पोकाएछ यस्तो गनाउँछ क्या यो, यो हो क्या मेन चाहिँ यस्तो गनाउँछ नि यो, मान्छेलाई थाहा हुँदैन क्या मेन हिलो हाँसको हिलो गनाउने होइन क्या यही हो क्या, ना टाउको मेरो छोरालाई टाउको गनाउँछ क्या, ल यो चाहिँ यसको कलेजो क्या कत्रो ठुल्ठुलो हुँदो रहेछ खसीको जत्रै क्या, तर यसको कस्तो हुँदो रहेछ भन्दाखेरि एउटा चाहिँ यो ठुलो छ क्या होइन, अनि एउटा चाहिँ सानो क्या, किन भन्दाखेरि सायद यो यतापट्टि त्यो जाँते यसरी बसेर होला क्या, यो जाँते पनि कत्रो ठुलो छ यार यसको, अनि यो यो जुन चाहिँ यो पित्त थैली छ होइन, यो पित्त थैली निकाल्नुपर्छ क्या यसको क्या मेरो होइन, पित्त थैली निकाल्छु ल यसको, यो चाहिँ फेरि तितो हुन्छ नि लाग्यो भने, यस्तो हुन्छ क्या उयो जस्तो भएको प्लास्टिक जस्तो रहेछ क्या, छिप्पिएर के अरे उयो भएर होला क्या, प्लास्टिक जस्तो क्या अम्बो है, म त प्लास्टिकै रहेछ क्या भनेर आएको, प्लास्टिक चाहिँ होइन रहेछ होइन, यस्तो खतरा क्या कल कल आउँछ झर्ना छ है झर्नामा भेट है, यहाँ चाहिँ लसुन है आफ्नै के अरे बारीमा रोपेको लसुन है, यो प्याज भइगयो होइन, यस्तो हावा चलेको यो पाउँछ र टेस्ट पत्ता त्यस्तोसँग यो अदुवा लसुनको टेस्ट हालेँ है, र मेथी र जिराले चाहिँ घुराएको छु, त्यो चाहिँ के अरे काजु अनि के अरे सेतो तिल के अरे गोलभेडा खुर्सानी प्याजको यो पेस्ट बनाएको छ मैले, वाइट पेस्ट बनाएको छु, जुम जुमसुमै बजारमा 12 बजे हावा चले सजाएर भन्नुहोस् त भन्छ, ल यो चाहिँ बेसार भयो है, यो अर्ग्यानिक बेसार हो, मैले आफै पिसेको घरमा, यो नुन यो धुलो खुर्सानी आफ्नो इच्छाअनुसार हाल्नु खाएको खुर्सानी है, यो खुर्सानी अलरेडी पिसिसकेर हालेर पनि हाल्नुपर्छ, हल्का जिराको धुलो अनि यो भयो धनियाँको धुलो भयो, ब्ल्याक पेपर भयो यो ब्ल्याक पेपर, अनि चाहिँ चिकन मसला है, यो चाहिँ चिकन मसला
मजाले चिकन मसला हाल्नु पर्छ। यसमा मैले चिकन खनाएको चिकन गुज क्या चिकनै छ नि गुज अन्त राजा हाँस चिकन बर्गरमै पर्दैन त मोरा मेरो छोराले चिकन हो भन्छ क्या मेरो चिकन भन्दाखेरि घाँटी आँदैछ म यस्तो खालको छोरा पनि छ नि केही गर्नु पर्दैन एकछिनलाई चलाएर छोडिदिने अनि लासा सिटी हान्नुपर्छ क्या मैले यो अलिकति यो झोल एड गरेँ प्रेसर कुकरमा पाँच सौ भन्छ क्या अनि नगरी त पाँच्दैन मासु चाहिँ आगो चाहिँ सानो पर्छ होइन यो मासु ट्रान्सफर गर्नु पऱ्यो क्या कुकरमा अब सिटी लाग्छ ग्रेभी चाहिँ खतरा हानेको है रोग कस्त भएको गर्ने के अरे अलरेडी चाहिँ मैले केराको पातमा खान लागिरहेको छु है आज केराको पात मुनिदेखि लिएर अनि त्यसपछि यहाँ यो यो छ केराको पात यहाँ मैले राखेर खानको लागि च्याट्टा केराको पातमा यसरी च्याट्टा राख्ने होइन कस्तो छ है दाइ आजको यो अब रोगन खतरा छैन त रोगन धनराम सरले बनाएको रोगन खतरा हुँदैन त भइहाल्छ नि न अब च्याट्टा यस्तो गर्ने माथिबाट हो यसरी रोगन अब यहाँनिर ट्याक्क फर्सेको मुन्टा छ साइडमा फर्सेको मुन्टासँग दार्ने हो भात अब ट्याक्क दुई पिस राखौँ होइन म चाहिँ फेरि यो के अरे उयो खाँदिनँ नि हतपत के अरे छालाहरू क्या त्यही भएर मलाई चाहिँ मासु मासु चाहिन्छ म चाहिँ अलिकति मासुको भुक त भुकिनँ हो होइन अब यस्तो गरेर च्याट्टा अब के गर्ने भन्दाखेरि यो राख्ने पानी आइसक्यो मुखबाट होइन यस्तो गर्ने यसलाई होइन मासु पनि खतरा छ बस्तीको भएछ क्या आम्म यसमा हरियो खुर्सानी पनि हालेको थिएँ त्यो हरियो खुर्सानी ब्लेन्डिङ गरेर हालेको होइन त्यसको कस्तो स्मेल क्या कस्तो मिठो आएको क्या यो चाहिँ बुढीले आँप पिकल बनाएको यो फर्सेको मुन्टा आफ्नै बारीमा फलको फर्छ फेरि मजा अर्को आउँछ क्या यसरी खानु बहुत टेस्टी भयो आज चाहिँ बियर अनि यो बियरसँगै यो सबै मासु खाइसक्ने बाजी खेल्नु लागेको छु क्या म यहाँ हाँसको
हाँस होइन तर हाँस पनि राजा हाँसको नि हाँस होइन नि हो राजा हाँसको क्या किन हाँसेको केटा हो नि अनि यो बियर मासु कस्तो स्वादै यत्रो मेहनत गरेर पकाएको छ नि मिठो हुँदैन होइन ओइ मासुलाई मासु झन् उसै ट्याप यस्तो दामी छ क्या मासु पनि प्लक प्लक क्या तर अब नसोचेको क्या अन्त अरूले त्यो हाँस बनाउँछ भन्ने जस्तो उयो हुन्छ नि होइन तर खतरा आएको क्या त्यो अब बियरसँग चियर्स है बियरसँग चियर्स खुवाएको म चाहिँ अर्को हुन्छ क्या